टेलिभिजनको न्युज डेस्कको प्रस्तुति कार्यक्रम एरिना विशेषमा यहाँलाई स्वागत गर्छु। म महेश कुराकाई। विशिष्ट व्यक्तित्वहरूसँगको कुराकानी गर्ने क्रममा आज हामीले उदयपुर जिल्ला स्थित बेलका नगरपालिकाका नगर प्रमुख दुर्गा कुमार थापा स्वस्तिसँग कुराकानी गरेका छौँ। हामीले स्टुडियोमा उहाँलाई आमन्त्रण गरेका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। मेयर साहब, बेलका नगरपालिका कस्तो खालको नगरपालिका हो जस्तो लाग्छ यहाँलाई? यहाँको भाषामा बेलका नगरपालिकालाई चिनाउनु पर्दा, बेलका नगरपालिका चाहिँ एउटा तिनतिरबाट पानीले घेरिएको र एकतिरबाट चाहिँ डाँडाले घेरिएको एउटा प्रायद्वीप जस्तो हो र यो चाहिँ 344 स्क्वायर वर्ग किलोमिटर क्षेत्रफल भएको, 14 जनजातिहरूको बसोबास गरेको, झन्डै 55,000 जस्तो जनसङ्ख्या भएको र त्यसको 62% जमिन चाहिँ जङ्गलले ढाकेको, 22% कृषि योग्य जमिन भएको र एउटा चाहिँ ग्रामीण अवस्थाबाट बिस्तारै एउटा सहरीकरण हुँदै गइरहेको, स्तर उन्नति भइरहेको ठाउँ हो बेलका नगर। यहाँको नगरपालिकाको जुन नाम छ, एउटा बेलका तरीसँग जोडेर यहाँले नाम राख्नु भएको छ, नामकरण पनि भएको छ। वास्तवमा यहाँको नगरभित्र रहेको बेलका तरी एउटा ठुलो क्षेत्रफलभित्र फैलिएको, अहिले जङ्गलको रूपमा फैलिएको छ, त्यो एउटा ऐतिहासिक स्थल पनि हो। त्यसको संरक्षणमा चाहिँ नगरपालिकाले के कस्ता कार्यक्रमहरू ल्याइरहेको छ? बेलकाको नाममा नै हाम्रो नगरपालिकाको नामकरण भएको छ। त्यो एउटा प्राचीन सभ्यताको नाम हो। त्यहाँ किंवदन्ती अनुसार चाहिँ बेलाका राजा, बेलाका रानी, हुन त यो गोलमे राजा, गोलमे रानी, सोलमे राजा, सोलमे, यो सबै शिवजीको उसलाई चाहिँ नै मान्छ, शिवजी पार्वती पार्वाङ सुम्निमाको होइन। तर त्यहाँ चाहिँ के अरे नागाहरूको चाहिँ पहिला बस्ती थियो र त्यो कुनै एउटा भवितव्य एउटा प्रकोपमा परेर त्यहाँबाट विस्थापित भएर उता इन्डिया नागाल्यान्डतिर गएको र त्यहाँ अहिले पनि हामीले चाहिँ विभिन्न प्रकारको चाहिँ सुनहरू भेट्ने, अब पुराना गहनाहरू, अर्नामेन्टहरू भेट्ने, त्यहाँनिर पोखरीहरू पाइने, घरहरूको भग्नावशेषहरू, इँटाको भग्नावशेषहरू छ। त त्यसले गर्दा यो एउटा सभ्यताको चिन्हको रूपमा रहेको र त्यो जङ्गलमा त्यो चाहिँ एउटा सब फेरि पहिला चाहिँ 4 गाउँ विकास समिति मिलेर नगरपालिका बनेको अनि त्यो नाम राख्ने बेलामा चाहिँ अब सबैले आफ्नो पहिचान खोज्ने हुँदाखेरि त्यहाँ विवाद भएको बेलामा म पनि राज्य पुनर्संरचना आयोगमा जिल्लामा बसेर काम गरेको थिएँ त्यो बेला र हामीले नै त्यसलाई चाहिँ विवाद मुक्त चाहे सबैको बिचबिचमा पनि पर्ने एउटा पुरानो एउटा सभ्यताको पनि नाम र त्यो एउटा प्राकृतिक रूपमा झन्डै 12 स्क्वायर किलोमिटर वन क्षेत्र रहेको, त्यो हाम्रो एउटा सम्पदाको रूपमा पनि रहेको हुनाले यसको नाममा राखौँ भनेर चाहिँ सहमति भएर अहिले हामीले चाहिँ बेलका नगरपालिका राखेको छौँ। कतिले मजाक गरेर बेलका हो भनेर भन्छन् हामी। पक्कै पनि अब झट्ट सुन्दाखेरि, नबुझ्दाखेरि त कुरा हुनसक्छ, तर त्यो बेलका नगर आफैमा एउटा ऐतिहासिक ठाउँ पनि त्यस हिसाबबाट देखिन्छ। त्यो बेलका एउटा तरीभित्र भेटिने अमूल्य धातुजन्य वस्तुहरूको संरक्षणतर्फ चाहिँ नगरपालिकाले के भूमिका खेलिरहेको छ? विगतमा त्यहाँ रहेका अमूल्य सम्पत्तिहरू, ऐतिहासिक सम्पत्तिहरू चाहिँ चोरी भएका छन्, नष्ट भएका छन्, विभिन्न मान्छेहरूले लाने एउटा क्रम व्यापक थियो, अहिले कतिको रोकिएको छ? यहाँले त्यसतर्फ के ध्यान दिइराख्नु भएको छ? अहिले त त्यो पुरै रोकिएको छ। 2049 चाहिँ स्थानीय निर्वाचनमा, त्यतिखेर गाउँ विकास समितिको थियो चुनावमा चाहिँ हामी भोट माग्नु जाँदाखेरि त्यो जेठतिर कोही मान्छे पनि घरमा नभेटेर हामीले जङ्गलमै आमसेवा गरेका थियौँ क्या त्यो बेला। त्यो चाहिँ सयौँको सङ्ख्यामा जाने, त्यहाँ 10-12 राँगा काटिने,
त्यो खोज्ने अनि त्यसको चाहिँ व्यापारीहरू चाहिँ त्यहीँ गएर किन्ने त्यस्तो थियो, तर अहिले चाहिँ त्यसमा हामीले सूचना पनि जारी गरेको छौँ। त्यो एउटा संरक्षण क्षेत्रको लागि चाहिँ के अरे पुरातत्व विभागलाई उत्खननको लागि चाहिँ हामीले अनुरोध पनि गरिराखेको छौँ र त्यसलाई एउटा पर्यटकीय स्थलको रूपमा, पहिला बेलाका राजा थियो भने त्यहाँ एउटा बेलाका राजाको दरबार बनाउने र त्यहाँ धेरै ठुलो चाहिँ चोरी सिकारी हुने, त्यहाँको वन्यजन्तुहरू बाहिर निस्किँदाखेरि मर्ने हुनाले त्यहाँ एउटा पोखरी निर्माण गरेर त्यहाँभित्रका जीवजन्तुहरूलाई पानीभित्रै खाने व्यवस्था भने बाहिर ननिक्लेर चोरी सिकारीमा नपर्ने भएको हुनाले त्यसलाई यसपल्ट चाहिँ हामीले चाहिँ विभिन्न 22 चाहिँ हाम्रो पर्यटकीय गन्तव्य स्थलहरूमध्ये त्यो सुनखानी एरिया भन्छौँ हामी त्यसलाई, त्यो पनि एउटा हाम्रो गन्तव्यमा परेको छ र त्यसको अरू पर्यटकीय स्थलहरू छ र त्यसलाई पनि हामीले चाहिँ संरक्षण गर्नको लागि चाहिँ डिपिआरहरू गरिरहेछौँ। अब अलिकति प्रसङ्ग बदलौँ, बेलुका नगरपालिकाभित्र एउटा ठुलो जनसङ्ख्या आज पनि आफ्नो स्वामित्वमा जग्गा जमिन नराखिकन बस्नुभएको छ, एउटा ठुलो बसोबास चाहिँ ऐलानी जग्गामा चाहिँ भोगचलन गर्दै आइरहेको स्थिति छ र त्यहाँ रहेका स्थानीयवासीहरूलाई चाहिँ सम्पत्तिको मालिक बनाउने, जग्गा जमिनको तिमीहरूलाई चाहिँ तिमीहरूले भोग गरिरहेको जग्गाको मालिक बनाउँछौ भनेर चाहिँ प्रायः चुनावी एउटा ताका चाहिँ सबैको एउटा चुनावी घोषणा पत्रमा ती कुराहरू समेटिने, तर पछिल्लो समयमा आएर व्यवस्था गर्ने जस्ता कुराहरू भइरहेको स्थानीयवासीहरूको एउटा गुनासो पनि सुन्न पाइन्छ। यसतर्फ नगरपालिकाले तपाईँ त्यहाँ चाहिँ प्रत्यक्ष जनताहरूसँग धेरै घुलमिल हुनुभएको नेता पनि हो, यस मानेमा तपाईँ आइसकेपछि त्यो क्षेत्रलाई एउटा चाहिँ त्यहाँका स्थानीय जनताहरूलाई त्यो एउटा जग्गाको मालिक बनाउनेतर्फ नगरपालिकाले के सोच, के योजना, कस्ता कार्यक्रम ल्याइरहेको छ? अब बेलुका नगरपालिकाले आफ्नो 5 रणनीतिक योजना तयार गरेर सार्वजनिकीकरण समेत गरेको छ। हाम्रो इन्द्रहाङ बोज्यूलाई अर्थमन्त्री प्रदेशको उहाँलाई लगेर गराएको थियौँ हामीले र हाम्रो 10 चाहिँ प्राथमिकताको क्षेत्रहरू छ होइन गर्नुपर्ने कामहरूमा, त्यसमध्ये हाम्रो पहिला पशु पन्छीको विकास, दोस्रोमा चाहिँ गुणस्तरीय शिक्षा गरेर हाम्रो तेस्रोमा नै अव्यवस्थित भूमि बसोबासलाई व्यवस्थित गर्ने र अनौपचारिक भूसम्बन्धलाई औपचारिक बनाउने र सुकुम्बासीको समस्या समाधान गर्ने भनेर तेस्रो नम्बरमै हाम्रो प्रायोरिटीमा आएको छ। र तपाईँले भने जस्तो एउटा हामीले गर्नुपर्ने कामको प्रमुख दस्तावेज भनेको हामीले हाम्रो घोषणापत्र हो र तत्कालीन अवस्थामा नेकपा एमालेको तर्फबाट प्रकाशित भएको हाम्रो 48 घोषणापत्र थियो त्यसमा र तत्कालीन माओवादी केन्द्रको घोषणापत्र, किनभने अहिले चाहिँ दुइटै घोषणापत्रहरूको कार्यान्वयन गर्ने चाहिँ हाम्रो अहिलेको नगरपालिकाको जिम्मेवारीमा आएको छ र त्यसमा हामीले जग्गामा चाहिँ नै झनै मलाई लाग्छ 60% बसोबास चाहिँ हाम्रो अहिले नै प्रति जमिनमा मान्छेहरूको बसोबास छ र त्यसले दोहोरो घाटा गरिरहेको छ, किनभने उहाँहरूलाई चाहिँ जग्गा बेच्नु पाउँदैन, जग्गा चाहिँ के अरे ब्याङ्कमा राख्नु पाउँदैन, त्यहाँ चाहिँ कृषि मिटर राख्नु पाउँदैन, उद्योग धन्दा खोल्नु पाउँदैन, तर सरकारलाई पनि घाटा छ कि हामीले चाहिँ मालपोत उठाउन पाउँदैनौँ, कर उठाउन पाउँदैनौँ, त यसरी चाहिँ दुवै पक्षले चाहिँ हानी बेहोरिरहेको अवस्थामा अब त्यहाँबाट कुनै पनि हालतमा उहाँहरूलाई उठाउन पनि सक्दैन, क्या त्यहाँ स्कुल छन्, त्यहाँ टेलिफोन गइसक्यो, त्यहाँ बिजुली गइसक्यो, त्यहाँनिर के अरे सिँचाइ कुलो भइसक्यो होइन, त्यहाँ बजारहरूको व्यवस्थापन भइसक्यो, त्यसले गर्दाखेरि त्यो एउटा बसोबासको क्षेत्र कायम भइसक्यो र कसैले आएर पनि त्यो उठाउन सक्दैन, त्यसले गर्दा त्योभन्दा राम्रो कुरा त के हो भने त्यो अनौपचारिक भू सम्बन्धलाई चाहिँ औपचारिक बनाइदिने र त्यसको लागि बेलुका नगरपालिकाले त्यो तेस्रो प्रायोरिटीमै परेको हुनाले हामीले पहिलो नगरसभा हाम्रो 2074 सालको असोज 4 भएको थियो, त्यो नगरसभाबाटै अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्न प्रयास गर्ने भनेर हामीले निर्णय गरेको थियौँ र हामीले नापी विभाग हुँदै भूमि व्यवस्था मन्त्रालयमा लबी गऱ्यौँ र धेरै वर्ष लामो यो भूमि व्यवस्थापनमा काम गरेको सामुदायिक आत्मनिर्भर केन्द्र भने सिन्धुपाल्चोकको एउटा संस्था सिआरसी भन्छ उहाँ र युएन ह्याबिटेट जो चाहिँ जग्गा नापी गर्नमा अन्तर्राष्ट्रिय स्तरमै चाहिँ एउटा ख्यातिप्राप्त संस्था हो र हामी चारै थरी मिलेर चाहिँ हामीले एउटा एग्रिमेन्ट गऱ्यौँ र तथ्याङ्क सङ्कलन गर्ने भनेर हामीले नेपालमा पहिलोपल्ट बेलुका नगरपालिकाको वार्ड नम्बर 3 त्यो काम सुरु गऱ्यौँ
र खुसीको कुरा के भन्दाखेरि चाहिँ हामीले यो काम सुरु गर्दै गर्दा हामीले तथ्याङ्क सङ्कलन गर्नेको नाममा चाहिँ काम सुरु गऱ्यौँ, किनभने हामीलाई ऐनले चाहिँ त्यो दिएको थिएन। तर वैशाख 7 गते चाहिँ भूमि व्यवस्था मन्त्रालयले चाहिँ अब आफ्नो नीति भूमि नीति जारी गर्यो र पछिल्लो अवस्थामा आएर भूमि सम्बन्धी होइन बहुमतबाट पास भएर संसदबाट। त्यसले गर्दा त्यसले के गर्यो भने कि यो अनौपचारिक भूस्वामित्वलाई चाहिँ औपचारिक बनाउन सकिने भन्ने चाहिँ कानुनी व्यवस्था गरेको हुनाले हामीले चाहिँ ठ्याक्क उता कानुन पनि आउनु, यतातिर हाम्रो आन्तरिक कुराहरू पनि एउटा वार्डको सकेर, र त्यो चाहिँ एउटा एसटिडिएम भनेर चाहिँ सोसियल टेन्युर डोमेन मोडल भनेर एउटा सामाजिक परिचालनमा आधारित पद्धतिलाई जिपिएसको माध्यमबाट र हाम्रो चाहिँ नि फिट फर ल्यान्ड पर्पज भन्ने चाहिँ प्रक्रियाबाट हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवको आधारमा चाहिँ हामीले यो बेलाका नगरपालिका वार्ड नम्बर 3 1783 घरको जमिनहरूलाई चाहिँ त्यसको सबै लगतहरू लिएर नापेर ठिक्का पारेको छ। र यो एउटा नेपालकै लागि र प्रदेश नम्बर 1 लागि पनि एउटा नमुना योग्य काम हो कि मलाई लाग्छ सबैको घोषणापत्रमा त्यतिखेर चाहे त्यो कङ्ग्रेस होस् चाहे त्यतिखेरको कम्युनिस्टहरू तथा राप्रपा जो जो स्थानीय तहको निर्वाचनमा अथवा अरू निर्वाचनहरूमा भाग लिनुभएको थियो सबैको एउटा मुद्दा थियो कि हामी चाहिँ यो अव्यवस्थित बसोबासलाई चाहिँ व्यवस्थित गर्दैछौँ भनेर। तर हामीले त्यसलाई चाहिँ व्यवहारमा उतारेर अहिले यही मोडलबाट नेपालका अरू पालिकाहरूमा पनि गर्ने भनेर नेपाल सरकारले चाहिँ अगाडि यो कार्यक्रमलाई अगाडि बढाइरहेको छ र अरू पालिकाहरूले पनि यसमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ। जस्तो अहिले हाम्रो कन्काईको मेयर साहब अस्ति हाम्रो नगरपालिकामा पनि जानुभएको थियो, उहाँले पनि यो माध्यमबाट चाहिँ यो तरिकाबाट चाहिँ जग्गा नापी गर्ने भनेर भन्नुभएको छ र यो धेरै सस्तो तपाईँलाई चाहिँ हामीले 1783 घरको झन् 4000 प्लट जग्गा नापी गर्दाखेरि हाम्रो 11 चाहिँ जनशक्ति लगाएर गर्दाखेरि झन् 10.5 लाख जतिमा चाहिँ हामीले त्यो काम सक्यौँ। भनेपछि बाँकी रहेको अब 8 वार्ड गर्दाखेरि झन् 70-80 लाखमा हाम्रो काम चाहिँ समाप्त हुने देखिन्छ। त एउटा पालिकाको काम सक्नलाई चाहिँ करोडौँ रुपियाँ चाहिँ पहिला पनि खर्च हुन्थ्यो, होइन, एकदम लेन्दी प्रोसेस, धेरै लामो तरिका, अनि त्यसमा इरोरहरू धेरै आउन सक्ने सम्भावना थियो र यो काम हामीले प्राविधिक ढङ्गले चाहिँ यो सकेको छौँ। अब यसलाई हामीले चाहिँ नगरपालिकाको आफ्नो भूमि ऐन पनि बनिराखेको छ र त्यसैमा समावेश गरेर हामीले केही मापदण्डहरू बनाएर चाहिँ हामी यसमा अगाडि बढेको छौँ र हाम्रो कार्यकालभित्रमै यो अव्यवस्थित बसोबासलाई व्यवस्थित बनाएर यो एकदमै धेरै वर्ष अगाडिदेखि रहेको एउटा क्यान्सरै होला जस्तो भइसकेको समस्यालाई चाहिँ हामी समाधान गर्दैछौँ। मेरो साहब पक्कै यहाँले भन्नुभएको कुरा पुरा होस् हामी पनि यही अपेक्षा गर्छौँ, तर एउटा कुरालाई समयको कुरालाई अलिकति मैले तोक्न चाहेँ, यहाँबाट अलिकति बुझ्न चाहेँ, त्यहाँका स्थानीय जनताहरूले जो अहिले पनि एना टेलिभिजन हेरिराख्नु भएको छ उहाँले उहाँहरूमा एउटा कौतूहल त हामी कहिले चाहिँ यसको वास्तविक मालिक बन्न पाउँला, यो हाम्रो स्वामित्वमा कहिले आउला भन्ने खालको भइरहेको होला। यहाँले काम त सुरुवात गर्नुभएको छ तर एक्ज्याक्टली यति समयसम्म चाहिँ नगरपालिकाभित्र सबै यो हामीले बोलेको कुरा पुरा हुन्छ भन्ने खालको चाहिँ अवस्था कहिलेसम्म रहला? अब हामीले भनेको र हाम्रो घोषणापत्रमा भएको कुरा हाम्रो कार्यकालमा पुरा हुन्छ त्यो म अहिले पनि हाम्रो कार्यकालको चाहिँ तपाईँलाई झन्डै 42% समय चाहिँ व्यतीत भएको छ र हाम्रो घोषणापत्रका 42% कामहरू सम्पन्न भएको छ र म यो चाहिँ एकदमै अस्ति हाम्रो समीक्षा पनि भएको थियो, लगातार 3 दिनसम्म बसेर हामीले हाम्रो कामको पनि समीक्षा गरेको थियौँ र हामीले हाम्रो बाचा बन्धन अनुसार यदि हाम्रो हरेक कुरामा चाहिँ एउटा थ्योरी हुन्छ नि, अरू कुराहरू यथावत रहेमा भोलि ठुलो द्वन्द्व आएर भोलि कुनै राजनीतिक समस्या आएर चाहिँ अब केही भयो भने त म भन्न सक्दिनँ, होइन नि, काबु बाहिरको परिस्थितिमा चाहिँ कानुनी भाषामा नभएदेखि एउटा स्मुथली अहिलेको नै आर्थिक सामाजिक सांस्कृतिक अवस्थामा अगाडि बढ्ने हुँदाखेरि अब हामी 2 वर्षभित्रमा चाहिँ बेलाका नगरपालिकाको सबै अनौपचारिक भूसम्बन्धलाई चाहिँ औपचारिक बनाएर जनतालाई आफ्नो जग्गाको मालिक बनाउन सक्छौँ। आदरणीय दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम एरिना विशेष र कार्यक्रम एरिना विशेषमा आज हामीसँग हुनुहुन्छ बेलका नगरपालिकाका नगर प्रमुख दुर्गा कुमार थापा स्वस्ति। कार्यक्रममा एउटा छोटो ब्रेक लिन गइरहेका छौँ, ब्रेक पश्चात पुनः हामी उहाँसँगको कुराकानीलाई जोड्नेछौँ। Thank you.
विश्राम पश्चात पुनः स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम एरिना विशेष र हामी एरिना विशेषमा आज हामीसँग हुनुहुन्छ बेलुका नगरपालिका उदयपुरका नगर प्रमुख दुर्गा कुमार थापा स्वस्ते। यहाँलाई व्यापारिक विश्राम पश्चात पुनः स्वागत गर्छु म कार्यक्रममा। धन्यवाद। यहाँहरूले बनाउनु भएको एउटा आवधिक योजना अन्तर्गत पहिलो प्राथमिकतामा यहाँले कृषि र पशुपन्छीलाई राख्नुभएको छ, त्यसको लागि चाहिँ यहाँहरूले अहिलेसम्म के कस्ता कार्यक्रमहरू गर्दै आउनु भएको छ त मेयर साहब? एकदमै राम्रो कुरा भन्नुभयो कि हामी बेलुका नगरपालिकाको पहिलो नगरसभाबाट हामीले आर्थिक समृद्धि, सामाजिक न्याय र भौतिक पूर्वाधार, सुशासन र सामाजिक परिचालन, दिगो विकासको आधार भन्ने चाहिँ नारा बनाएको थियो। अहिले हामीले यसपालिको अस्ति 76 साल असोज यो अहिले चाहिँ आवधिक योजना जुन हामीले अहिले निर्माण गऱ्यौँ, त्यो आवधिक योजनाले त्यसलाई के चाहिँ रिफाइन गरेर के भने समावेशी विकास के अरे हाम्रो चाहिँ सन्तुलित विकास र समावेशी पूर्वाधार के अरे समाजवाद उन्मुख बेलाका नगर भनेर हाम्रो एउटा त्यो भिजन चाहिँ चेन्ज गरेर हामी आयौँ। र अहिले चाहिँ हामी के भने संविधानले पनि समाजवादलाई चाहिँ उन्मुख समाजवाद उन्मुख संविधान भएको हुनाले हामी तलका सबै स्थानीय तहहरूले पनि समाजवादलाई चाहिँ नि पुरा गर्ने खालको एउटा सामाजिक न्यायसहितको हामीले चाहिँ कामहरूलाई अगाडि बढाउँदाखेरि अब राष्ट्रिय कार्यक्रमलाई पुरा हुने भएको हुनाले गर्दाखेरि हामीले चाहिँ अहिले के गर्यौँ भने समृद्धिको लागि चाहिँ 5 आधारहरू चाहिँ तयार गरेको छ। त्यो भने के भने कृषि र पशुपन्छीको विकास, पर्यटनको विकास, उद्यमको विकास, पूर्वाधारको विकास र सामाजिक समावेशी विकास गरेर 5 खम्बाहरू चाहिँ हामीले तय गरेको छौँ। र तपाईँले भने जस्तो पहिलो नम्बरमा रहेको हाम्रो कृषि र पशुपन्छीको विकासमा बेलुका नगरपालिकाले पहिलो प्रायोरिटी दिएको हुनाले सबभन्दा पहिलो कुरा त कृषि र पशुपन्छी सम्बन्धी बेलुका नगरपालिकाले झन्नै 32-33 विभिन्न प्रकारको कार्यविधि, नीति, ऐनहरू चाहिँ तर्जुमा गरेको छ। दोस्रो चाहिँ जमिनहरू, चाकलाबन्दी जमिनको व्यवस्थापन गर्ने भनेर र अर्को जमिनको यही भूस्वामित्व चाहिँ जनताको हातमा ल्याउने भन्ने कुराहरू गरिरहेको छ र उत्पादन र उत्पादकत्व जमिनको वृद्धि गर्ने। तेस्रो भनेको जमिन मात्रै भएर भने सिँचाइ महाअभियान सञ्चालन गर्ने र ती जमिनहरूमा चाहिँ हामीले विभिन्न प्रकारको अब कुलाहरू मर्मत गर्ने, नयाँ कुलाहरू निर्माण गर्ने, सोलरबाट पानी तान्ने अथवा पोखरी प्लास्टिक पोखरीहरू गर्ने भनेर चाहिँ हामीले गरिरहेको छौँ। र चौथो कुरा भनेको अब त्यसलाई चाहिँ उन्नत बिउ बिजनहरू, पुरानो बिउहरूको सङ्कलन गर्ने जस्तो कामहरू छ भने 5 नम्बरमा चाहिँ हामीले कृषि बिमा र पशु बिमालाई अगाडि बढाइरहेको छौँ। र 6 भनेको कस्टम हायरिङ सिस्टम बनाएर हामीले चाहिँ मेकानाइजेसनबाट, यान्त्रिकीकरणबाट खेती प्रविधिलाई अगाडि बढाउनको लागि चाहिँ कस्टम हायरिङ भनेर हामीले चाहिँ एउटा गरेको छौँ। र 7 कुरा भनेको चाहिँ हाम्रो के भने डेमोन्स्ट्रेसन प्लटहरू निर्माण गरिरहेको छौँ। अहिले हामीले कुनै कुनै प्लटहरू त तपाईँलाई 150-200 बिघासम्मको प्लटहरू नगरपालिकाले घेरेर त्यहाँनिर खेतीहरू गरिराखेको छ। र अर्को चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो जनशक्तिहरू होइन कृषिको लागि चाहिँ आवश्यक पर्ने, कृषि र पशुपन्छीको लागि आवश्यक पर्ने जनशक्तिको व्यवस्थापन, जस्तै नगरले चाहिँ नै अब कृषि इन्जिनियरहरूको नियुक्ति गर्ने, पशु चिकित्सकहरूको नियुक्ति गर्ने छ भने, अर्को चाहिँ हामीले विभिन्न किसिमको सिकाइ केन्द्रहरूको स्थापना गर्ने छ भने, अर्को चाहिँ हाम्रो विभिन्न उत्पादनहरूमा चाहिँ नै सब्सिडी दिने होइन उनीहरूको उत्पादनको आधारमा चाहिँ सब्सिडीहरूको चाहिँ व्यवस्थापन गर्ने जस्तो कुराहरू छ भने, अर्को चाहिँ कृषिमा आधारित उद्योगहरूको स्थापना गर्ने, उत्पादन भएका चिजहरूलाई सङ्कलन केन्द्रहरूमा ल्याएर चाहिँ गर्ने, र अर्को चाहिँ के भने ब्याङ्क ब्याङ्क ग्यारेन्टी गर्ने, उत्पादन भएको चिजहरूलाई चाहिँ निजी क्षेत्रलाई चाहिँ पहिल्याएर अहिले हामीसँग कर्मा, त्यसबाट श्रीनगर कम्पनी, ब्ल्याक डायमन्ड कम्पनी, अनि सिजी ग्रुप, अरू चाहिँ शिवम दुध भनेर अब हामीसँग होइन आधी दर्जन जति चाहिँ निजी क्षेत्रको चाहिँ सेक्टर आएर चाहिँ अब तपाईँले त्यो ब्ल्याक डायमन्ड कम्पनीबाट चाहिँ कतारमा 8 लटसम्म हाम्रो तरकारी पनि गइसकेको छ भनेदेखि त्यसरी चाहिँ उत्पादनलाई अगाडि कृषि र पशुपन्छीको क्षेत्रमा त्यस्तै गरेर चाहिँ हामीले चाहिँ बोका बाख्राको सङ्कलन केन्द्र निर्माण गरिराखेको छौँ। र तरकारीहरूको खेती धेरै ठुलो भएको हुनाले चाहिँ वार्ड नम्बर 1 अहिले प्रदेश सरकारसँगको साझेदारीमा चाहिँ चिस्यान केन्द्र हाम्रो निर्माणको लागि चाहिँ अब टेन्डर भइसकेको भइरहेको छ। त्यस्तै गरेर
हामीले चाहिँ किसानहरूको परिचय पत्र चाहिँ बाँड्ने, अर्को चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि चाहिँ सबै किसानहरूको चाहिँ प्रविधिबाट उत्पादन नियन्त्रण प्रणालीको स्थापना गरिराखेको छौँ, र अर्को चाहिँ हाम्रो किसानहरूको क्षमता अभिवृद्धि गर्ने, त उहाँहरूलाई चाहिँ तालिम दिने, भ्रमण गराउने, अब त्यो कामहरू चाहिँ हामीले गरिराखेको छौँ। र हामीले किसानहरूलाई चाहिँ विभिन्न किसिमको प्रविधिहरू चाहिँ हस्तान्तरण गर्ने कामहरू गरेर यो हाम्रो कृषि र पशु पन्छीको लागि चाहिँ अब एआई विधिबाट चाहिँ भनौँ न हाम्रो चाहिँ अहिले बाख्रा के अरे गाई र भैँसीमा चाहिँ हामीले कृत्रिम गर्भाधान प्रक्रिया अप्नाइसकेका छौँ, र यो वर्षदेखि हामी बाख्रा र बङ्गुरमा जाँदैछौँ भने बाख्रा विभिन्न फर्महरूको स्थापनाहरू चाहिँ गर्ने यो कामहरू चाहिँ हाम्रो अहिले पहिलो प्रायोरिटीमा रहेको कुरा गरिरहेछौँ। र हाम्रो चाहिँ के भनेदेखि पहिलोपल्ट हामीले प्रोफाइल तयार गर्दाखेरि बेलुका नगरपालिकाको 22% जनताहरू चाहिँ 3 महिनाभन्दा कम खान पुग्ने हुनुहुन्थ्यो, र अब अहिले हामी फेरि अहिले त्यसको अनुगमन गर्दैछौँ, र हामी यो 5 वर्षमा चाहिँ कम्तीमा पनि त्यो 22%लाई चाहिँ हामीले 7%सम्म चाहिँ झार्ने, र यो समृद्धिको चाहिँ सूचकहरू चाहिँ हासिल गर्ने भनेर हामी कृषि र पशुपन्छीको क्षेत्रमा लागेको छ। भनेपछि राज्यले ल्याएको समृद्धिको नारालाई यहाँहरूको नगरपालिकाले कृषि र पशु पन्छीलाई चाहिँ मुख्य प्राथमिकतामा जोड्न खोज्नुभयो। राज्यले ल्याएको नारा होइन, हाम्रो त के भन्दाखेरि चाहिँ अहिले के अरे दिगो विकास लक्ष्य जुन चाहिँ संयुक्त राष्ट्रसङ्घले आह्वान गरेको छ, यसका 17 लक्ष्यहरू पुरा गर्ने, प्रदेश सरकारको 5 वर्षे आवधिक योजनाका लक्ष्यहरू, र अहिले 5 वर्षीय योजना जुन नेपाल सरकारले गर्दैछ 16 5 वर्षीय योजनाका लक्ष्यहरू, र बेलुका नगरको आफ्ना प्रायोरिटीहरूलाई राखेर हामीले चाहिँ तुलना गर्दाखेरि चाहिँ प्राथमिकताहरू निर्धारण गरेर अब हाम्रो आधारमा चाहिँ हाम्रो आवश्यकताका आधारमा हामीले चाहिँ योजनाहरू बनाइराखेको छौँ। अघि यहाँले भन्नुभयो कृषकहरूलाई हामी परिचय पत्रको पनि वितरण गर्दैछौँ भनेर भन्नुभयो, त्यो चाहिँ यहाँले त्यसको चाहिँ एउटा मापदण्ड कसरी तय गर्न खोज्दै हुनुहुन्छ? त्यसको हाम्रो मापदण्ड छ किसान परिचय पत्र वितरण मापदण्ड छ, हामीले 4 वर्गमा चाहिँ किसानहरूलाई विभाजित गरेको छौँ। 1 भूमिहीन र श्रमजीवी किसानहरू, 2 हाम्रो निम्न वर्गीय किसानहरू, अब 3 अब हाम्रो चाहिँ ठुला किसानहरू होइन, र 4 चाहिँ व्यावसायिक किसानहरू, र हामी चाहिँ जति चाहिँ नै र त्यसलाई पनि हामीले के भने लैङ्गिक समानताको आधारमा त्यसलाई जेन्डर ब्यालेन्स पनि गरिरहेछौँ। किसान भनेको महिला पनि हुन्छ भन्ने हिसाबले महिला र पुरुषलाई चाहिँ दुवैलाई चाहिँ हामीले किसानहरूमा राख्ने, र त्यो मापदण्डको आधारमा चाहिँ हामीले उहाँले कति सम्म जग्गा भएको चाहिँ अब भूमिहीन हुन्छ, कतिसम्म जग्गा भएको चाहिँ निम्न किसान हुन्छ, कतिसम्म जग्गा जग्गाजीविन भएको मध्यम किसान हुन्छ, र कति जग्गाजीविनमा खेती गरेर चाहिँ उसले व्यावसायिक हुन्छ भन्ने पनि हाम्रो परिभाषा छ, र त्यो मापदण्डको आधारमा चाहिँ हामीले किसान भनेपछि यहाँले यसअघि नै त्यसको मापदण्ड तयार गरिसक्नु तयार गरेर हाम्रो नगर सडक पास भइसक्यो पास गरिसक्नु भएको छ, र हामी परिचय पत्र पनि बनिसक्यो, एउटा वार्डमा हामी तुरुन्तै बाँड्न गइरहेको छौँ। अब यहाँले अघि भन्नुभयो हामीले त्यहाँ उत्पादन गरेका तरकारीहरू कतारसम्म निर्यात गरिसकेका छौँ भनेर यहाँले अघि भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ के छ? नगरपालिकाले आफै एउटा जग्गा व्यवस्था गरेर आफ्नै तरिकाले आफ्नै लगानीबाट उत्पादन गरेका चाहिँ निर्यात गरेको हो या एउटा कृषकहरूबाट कलेक्सन गरेको चिजलाई? यस्तो हो क्या, त्यो चाहिँ मैले अघि भने किसानहरूलाई हामीले ब्याग ब्याग ग्यारेन्टीको कुरा, उहाँले उत्पादन गरेपछि अहिले तपाईँले देख्नुहुन्छ दुध पोखेको देख्नुहुन्छ होला, तरकारी जोतेकोहरू देख्नुहुन्छ होइन, त्यो के हो भन्दाखेरि उत्पादन भइसकेपछि त्यो चिज चाहिँ बिक्री हुनु पऱ्यो, र त्यसले गर्दा हामीले विभिन्न देशहरूमा प्राइभेट सेक्टरलाई तपाईँहरू चाहिँ यो हाम्रो उत्पादन भएको चिज किनिदिनुहोस्, र तपाईँहरूले साथसाथै छेउमा बसेर मोनिटरिङ पनि गर्नुहोस् त्यो अर्ग्यानिक छ कि छैन, त्यो चाहिँ नै उहाँ लान योग्य खालको चाहिँ मापदण्ड पुरा हुन्छ कि हुँदैन भनेपछि त्यसलाई ग्रेडिङ गरेर कतिपय आलोचना पनि भएको छ। नेपालमा चाहिँ विषादी भरिएको तरकारी खानुपर्ने अनि त्यहाँबाट चाहिँ अर्ग्यानिक तरकारी चाहिँ बाहिर पठाउने भनेर कतिजनाले चाहिँ हाम्रो विरोध पनि गर्नुभएको छ, तर हामीले हाम्रो पनि बाध्यता हो कि उत्पादन भएको चिज बिक्री गर्न सकिएन भनेदेखि त किसानहरू चाहिँ निरुत्साहित हुन्छ, र अर्ग्यानिक चिजको चाहिँ दाम पनि हाल्नु चाहँदैनन् होइन। अब त्यसले गर्दाखेरि अहिले हामीले के भने ग्रेडिङ गरेर एउटा स्तरको चाहिँ खाउलाई चाहिँ हामीले बाहिर पठाउने, र त्यही चिजलाई चाहिँ अलिकति नेपालीहरूको पैसाले क्रय शक्तिले धान्न सक्ने कुरालाई चाहिँ नेपालमा बिक्री गर्ने भनेर गइरहेको छौँ, र त्यो चाहिँ के भने किसानहरूले उत्पादन गर्छन् र उत्पादन गरेको चिज चाहिँ यहाँले चाहिँ त्यो चाहिँ कम्पनीहरूले चाहिँ किनिदिन्छन्, र कम्पनीहरू र किसान समूहहरूको बिचमा चाहिँ
भनेर त्यो जग्गा जमिन भनेको चाहिँ चाकलाबन्दी गरेर अहिले चाहिँ के भने किसानहरूले आफ्नै नम्बरी जग्गा पनि चाकलाबन्दी गरेर गरिरहनु भएको छ होइन र अरू चाहिँ अब प्रति बाँझो सरकारी स्वामित्वमा रहेका जमिनहरूलाई पनि नगरपालिकाले आफै घेरा गरेर उत्पादन गर्नलाई कम्पनीहरूलाई दिएको छ र त्यहाँ चाहिँ स्थानीय मान्छेहरूले चाहिँ रोजगार पाउने ग्यारेन्टी गरिदिएको छ र उहाँहरूले चाहिँ त्यहाँ काम पाउने र त्यहाँ काम सिकेपछि उहाँले आफ्नो जग्गामा पनि गर्नुभयो भने त्यो उहाँहरूले उत्पादन गरेको चिजलाई पनि त्यसमा राखेर चाहिँ पठाउने अलिकति मैले गरेँ मेरो साहब अलिकति प्रसङ्ग गरेँ यहाँहरूले अघि पनि भनिदिन्थ्यो पशु पक्षीको क्षेत्रमा पनि हामीले काम गरिरहेका छौँ कृषि र पशु पक्षीलाई अलिकति प्रमुख जोड दिएका छौँ भन्नुभयो नभन्दै बेलुका नगरले एउटा वार्डको एउटा निश्चित ठाउँमा गिद्धको संरक्षणको काम पनि गर्दै गरेको देखिएको छ यो चाहिँ यहाँहरूले कस्तो के सोचको आधारमा गर्नुभयो त्यसलाई कसरी व्यवस्थापन गरेर लाँदै हुन्छ गिद्ध चाहिँ एउटा लोप भइराखेको होइन पन्छी हो त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो बेलुका नगरपालिकाको वार्ड नम्बर 8 चाहिँ एउटा भिर छ त्यसलाई सुगाचरी भिर भन्छन् त त्यहाँनिर चाहिँ गिद्धहरू अहिले 600 जति गिद्धहरू अब गर्न त सकेको छैन होइन अब हेड काउन्ट गर्नु त तर त्यो उडेकोहरू देख्दाखेरि हामीले 600 जति छ होला छ त्यसलाई हामीले चाहिँ अहिले हुन त गिद्धहरू सामान्यतः सिमलको रूपमा बस्छ भन्छ तर त्यहाँनिर ओडारमै बसिरहेका छन् र अब हामी सिमलको चाहिँ वृक्षारोपण गर्ने त्यहाँ र अहिले हामीले के गरेको छौँ भने त्यहाँको टोल विकास संस्थाहरूलाई भनेर त्यताउँदि केही मऱ्यो भनेदेखि चाहिँ तपाईँहरूले त्यो एरियामा लगेर फ्यालिदिनुहोस् भनेपछि त अटोमेटिक उनीहरूले आएर चाहिँ त्यो खान्छन् त त्यो हिसाबले र अर्को के भने अलिकति मरेको चिजहरूमा चाहिँ विषहरू नहालिदिनुहोस् किनभने धेरै गिद्धहरू चाहिँ त्यो सिनो मासुहरूमा चाहिँ विष हालिदिएर चाहिँ अब धेरै मरिरहेका छन् र हामीले अब गिद्ध संरक्षण सम्बन्धी नेपाल सरकारका अन्य निकायहरू पनि छन् उहाँहरूसँग पनि हार गुहारहरू गरिरहेका छौँ होइन र त्यो चाहिँ एउटा लोपोन्मुख पन्छीलाई चाहिँ जोगाउनको लागि प्रयास गरिरहेको हो यहाँको नगरपालिका एक प्रकारले हेर्ने भने पर्यटकीय सम्भावना बोकेको ठाउँ पनि हो नेपाल सरकारले 2020 नेपाल भ्रमण वर्षको रूपमा मनाउन तयारी गरिरहँदा यहाँको नगरपालिकामा धेरै त्यस्ता पर्यटक आकर्षण गर्न सक्ने स्थानहरू पनि छन् नगरपालिकाकोले चाहिँ ती स्थानहरूलाई अब अहिलेको यो पर्यटन वर्षको लागि एउटा मनाउने क्रमको लागि के कस्ता योजनाहरू सोच बनाइराख्नु भएको छ के गर्ने एउटा योजना चाहिँ तय गरिराख्नु भएको छ तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो अघि पनि भने समृद्धिका 5 आधारमा एउटा चाहिँ पर्यटनको विकास पनि हो होइन कृषि र पशु पक्षी पर्यटन अब उद्यम होइन हाम्रो र पूर्वाधार र समावेशी त पर्यटन हाम्रो एउटा मेजर फ्याक्टर भएको हुनाले गर्दाखेरि हामीले सबैभन्दा पहिला त बेलुका नगरपालिकामा पर्यटन विकास बोर्ड गठन भएको छ मेरै अध्यक्षतामा छ रमन भट्टराई मसँगै मेयरमा हुनुभएको थियो म उपाध्यक्ष हुनुहुन्छ र हाम्रो पर्यटन सेक्टरमा चाहिँ लगानी गरेका साथीहरू त्यसको सदस्यहरू हुनुहुन्छ र त्यसले चाहिँ के गर्यो भने पर्यटन नीति बनाएको छ बेलुका नगरपालिकाको पहिलो दोस्रो चाहिँ के भन्दाखेरि चाहिँ हामीले पर्यटनको गन्तव्य स्थलहरू चाहिँ फाइनल गरेको छ कोही हाम्रो कतिवटा हो भन्दाखेरि चाहिँ हाम्रो जस्तो 22 होइन तपाईँ वार्ड नम्बर 1 जानुभयो भनेदेखि भबडी देवी मन्दिर त्यस पछाडि चाहिँ के अरे यो चिल्ड्रेन पार्क त्यसबाट तपाईँले 2 जानुभयो भने कोशी वन्यजन्तु अर्ना त्यसबाट त्यहाँको चराहरू होइन त्यस्तै वार्ड नम्बर 3 जाँदाखेरि त्यही अघिको मैले भने बेलुका दरबार अनि वार्ड नम्बर 5 जाँदा भुतिया दह भन्ने छ अहिले पनि धेरै मान्छेहरू यहाँ यतातिरबाट पनि त्यहाँ जानुहुन्छ वार्ड नम्बर 6 गएपछि सम्भवतः मलाई लाग्छ अहिलेसम्म नेपालमा 600 मिटरभन्दा लामो गुफा छैन त्यो गुफा चाहिँ माथि बबला डाँडाबाट तल कोइससम्म निक्लेको छ त्यसलाई तलसम्म जाने हो भनेदेखि त्यो नेपालकै पहिलो धेरै लामो गुफा हुनसक्छ त्यो टङ्केला गुफा छ त्यसपछि सीतारानी भिर सबैभन्दा ठुलो शिला अनि यत्रो यत्रो हाम्रो शिवजीको शिला भेट्यौँ भने त कत्रो गर्छौँ भन्दा एउटा चाहिँ ठुलो भिर नै एउटा शिला जस्तो चाहिँ त्यो चम्किलो चाहिँ छ त्यो सीतारा त्यसपछि त्यहाँनिर चाहिँ 6 रानी छाँगा भन्ने चाहिँ एउटा छाँगा छ 160 मिटर अल्गो छ त्यहाँ क्यानोनिङ हुनसक्छ त्यहाँले नमस्ते झर्ना भन्दा राम्रो चाहिँ अवस्था त्यहाँ छ त्यस्तै गरी पृथ्वी चौधरी अहिले हामीले बनाएको छौँ वार्ड नम्बर 6 र त्यहाँबाट चाहिँ हामीले धेरै दृश्यहरू चाहिँ गर्न सक्छौँ त्यस्तै गरी वार्ड नम्बर 7 चाहिँ अब के अरे महेन्द्र राजा महेन्द्र रानीको मन्दिर त्यहाँनिरबाट तपाईँले चाहिँ दृश्यावलोकनको हिसाबले
अब तपाईँले चाहिँ त्यहाँबाट त्रिवेणी देख्न सक्नुहुन्छ, त्यहाँबाट हिमाल पनि देख्नुहुन्छ, बाह्र क्षेत्र पनि देख्नुहुन्छ, तराईको फाँटदेखि पाहाडको फाँटसम्म देख्न सकिने एकदमै रमणीय स्थल त्यहाँनिर छ। त्यस पछाडि चाहिँ हाम्रो चम्पाकोतमा प्याराग्लाइडिङ, त्यहाँ व्यावसायिक प्याराग्लाइडिङ गर्ने ठाउँ छ भने चाहिँ अर्को तलतिरपट्टि चाहिँ बोप्ताङ भन्ने ठाउँमा अहिले प्याराग्लाइडिङको स्कुल हामीले खोलेको छौँ, परीक्षण गरिसकेको छौँ। त्यसै त्यहाँ एउटा कोलुङ झर्ना छ, त्यहाँ हामीले क्यानोनिङ गराउन लागिरहेको छौँ, र कोशी पुल क्षेत्रहरूमा र कोशीमा चाहिँ बोटिङ राफ्टिङ गरेर हाम्रो 22 चाहिँ महाकाली मन्दिर गरेर 22 हाम्रो गन्तव्य स्थलहरू निर्धारण गरिसकेको छ। अब योपल्ट हामीले सबै 22 ठाउँको चाहिँ होइन पर्यटन सम्बन्धी चाहिँ हाम्रो एउटा गुरु योजना, पर्यटन विकास गुरु योजना र केही प्रमुख ठाउँहरूको चाहिँ डिपिआर गरेर चाहिँ हामी अगाडि बढाउँदैछौँ। र धार्मिक तथा पर्यटन करिडोरको रूपमा चाहिँ एउटा चाहिँ विकास गरेर यसपालि 12 क्षेत्रबाट महिना महिना जाने चाहिँ यो केबल कारको पनि परीक्षण हामीले गरिसकेका छौँ। त्यसरी एउटा पैदल मार्गको रूपमा पनि र मम सडक भन्छ महिना महिनी टु के अरे मयङको समय डाँडै डाँडा जाने महाभारत सडकको पनि एउटा परिकल्पना हामीले चाहिँ गरेको छौँ। र यसमा चाहिँ यो हाम्रो पर्यटन गुरु योजना बनेर हाम्रो डिपिआर गरिसकेपछि हाम्रो धेरै कामहरू अगाडि बढ्छ। र प्रदेश नम्बर 1 चाहिँ प्याराग्लाइडिङमा त हाम्रो सबैभन्दा राम्रो एलिभेसन डिस्टेन्स भएको होइन एकदमै राम्रो प्राकृतिक बाँध माथिबाट हेर्दा पनि त्यो देखिने भएको हुनाले प्याराग्लाइडिङको चाहिँ हबै बनाउने भनेर चाहिँ हामीले अब अगाडि बढिरहेको छौँ। त्यसै तलतिर गल्फ बनाउने र यसपल्ट अब 20 जति देशलाई चाहिँ बेलाका नगरपालिकाले चाहिँ रिक्वेस्ट पनि गराएको छ कि हामीले यो के अरे बिच भलिबल चाहिँ त्यहाँ कोसीको किनारमा गर्ने, अब घडेल गएर त्यहाँ देखाउने र संसारभरिको चराहरू देख्न नपाइने कुरा देखिने भएको हुनाले त्यो बेलाका नगरपालिका चाहिँ एउटा पर्यटन विकासको लागि चाहिँ एकदमै हो। तर यसमा के छ भने नजिक बसेका चाहिँ मन्त्री महामन्त्री को हुन्छ नि उहाँहरूको चाहिँ आँखा परेको छैन क्या वास्तवमा भन्यो भने। अस्ति चाहिँ पर्यटन भिजिट वर्षको लागि समिति गठन गरे हाम्रो प्रदेश सरकारले, अब उहाँले चाहिँ बेलाका नगरपालिकाको प्रतिनिधित्व पनि भएन, त्यहाँ उहाँले खबर पनि गर्नु भएन। जुन चाहिँ हाम्रो कोशी वन्यजन्तु क्षेत्र भनेको त एउटा अब रुसको भर्खयासदेखि आउने र होइन नेपालको चाहिँ धेरै अब अहिले हामीले बेलाका नगरपालिका चिडियाखाना पनि हामीले अहिले बनाएको छौँ र त्यो अहिले 2 अन्तरमा हामीले चिडियाखानाको एउटा प्रारूप जस्तो चाहिँ तयार गरिरहेको छौँ भनेपछि जसले चाहिँ त्यो सेक्टरमा काम गरिरहेको छ हचुवाको भरमा चाहिँ योजनाहरू बनिरहेको छ। अहिले मैले घरेलुमा घर हेरेँ कि 10 लाख रुपियाँ चाहिँ पानी जहाज खरिद गर्न भनेर परदेशले घरेलुमा पैसा पठाएको छ। अब 10 लाख रुपियाँ कस्तो खालको पानी जहाज आउँछ होइन, मैले उहाँलाई उहाँको पिएलाई फोन गरेर यो त चेन्ज गर्नु पऱ्यो, एउटा बरु ग्लाइडर किनिदिनुहोस् 2 हाम्रो प्याराग्लाइडिङ स्कुलमा काम लाग्छ भने यो सार्नु मिल्दैन भन्नु। यही छ यो रिजिडिटीहरू छ नि कि नेपालमा चाहिँ जुन अति ऐन कानुनहरू बन्छन् त्यो चाहिँ सजिलो पार्नको लागि संसारभरि बन्छन्, नेपालमा चाहिँ गाँठो पार्न बनाउँछ कि, अनि त्यसले गर्दाखेरि हाम्रो विकासको गतिलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ हामीलाई चाहिँ गाह्रो भइरहेको छ। यसमा हजुरले अहिले उठाएको विषय जस्तो प्रदेश सरकारले अथवा केन्द्र सरकारले चाहिँ योजना बनाउँदै गर्दा अलिकति राम्ररी अध्ययन गरेन भन्ने खालको कुरा पनि हो, त्यसमा यहाँहरू पनि त एउटा तल्लो निकायमा एउटा सरकार, अहिले त स्थानीय तहलाई एउटा सरकार भनिएको छ, एउटा सरकार त हो, तपाईँहरूको आवाज त्यहाँसम्म नपुगेको हो कि अथवा आवाज नै पुर्याउन अलिकति महत्त्वपूर्ण भूमिका नखेल्नु भएको त होइन? सरकार भनिन्छ होइन, सरकारै हो होइन, त्यो भएकोले गर्दाखेरि हामी के भने हामीले गर्नुपर्ने कुराहरूमा अब प्रदेशले यो गर्दैन केन्द्रले यो गर्दैन भनेर तिनीहरूले उहाँहरूले नगरेको कारणले हामी हात बाँधेर बस्छौँ भन्ने कुरै होइन हेर्नुहोस् होइन, हामी चाहिँ चेन्ज गर्न चाहन्छौँ, वान टु चेन्ज परिवर्तन गर्न चाहन्छौँ। र वास्तवमा भनेदेखि चाहिँ विकास भनेको पनि त्यही नै कुरा होइन, के परिवर्तन गर्न चाहन्छौँ, परिवर्तन भनेको चाहिँ सिएचएनजी चेन्ज हुन्छ नि, त्यो चेन्जको अगाडिको सी र पछाडिको ई हटाइदिनु भने त ह्याङ हुन्छ क्या, त्यो अगाडिको सी भनेको कमिटमेन्ट हो र पछाडिको ई भनेको इफोर्ट हो। त्यो यसको लागि चाहिँ हामीले यो प्रयासहरू चाहिँ जारी आफ्नै तरिकाले हामीले गरिरहेका छौँ। र कसैले पनि पैसा, म तपाईँलाई आज पनि एउटा भन्छु कि कसैले पैसाको मुठो हातमा लिएर विकासको कल्पना गर्दैन, पहिला कल्पना गर्छ त्यसपछि विकासको मुहानहरू अगाडि बढ्छ। त्यसैले हामी चाहिँ एउटा मूर्खतापूर्ण सोचाइहरू के होइन गइरहेको छौँ, हामी चाहिँ मूर्ख भन्छौँ नि, त्यो डेभिड कुबरले भन्छन् कि 2000 फुलिस हु एक्सपेक्टिङ द न्यू रिजल्ट एन्ड डुइङ द सेम थिङ। त्यसले गर्दा हामी यदि नयाँ रिजल्ट खोज्छौँ भनेदेखि हामीले चाहिँ पुराना कामहरूलाई त्याग्नुपर्छ र नयाँ इन्टरभेन्सनहरूको सुरुवात गर्नुपर्छ। र हामी प्रदेश सरकार र केन्द्र सरकारले यो गर्दैन भनेर रुएर बस्दैनौँ, अहिले पनि
तपाईँलाई चाहिँ यो जग्गा नापी गर्ने काम कुन चाहिँ प्रदेशले सुरु गर्छ म त इकाइसम्मै छैन तपाईँलाई अस्ति मैले मुख्यमन्त्रीजीलाई हाम्रोमा चाहिँ आउनुहोस् न एकपल्ट जग्गा नापीको काम हेरिदिनुहोस् भनेको उहाँले मान्छे पठाउनु सक्नुभयो त्यसले तर उहाँले पठाउनु भएन भने हामी त हात बाँधेर त बसेको छैन तपाईँलाई उहाँले चाहिँ केन्द्र सरकारले कुनै कर्मचारी राखेको तर गोजीबाट पैसा तिर्नुपर्छ भनेर पत्र काट्नु छ मैले के अरे इन्जिनियर राखेको छु पशुको डक्टर राखेको छु होइन अस्पताल खोलेको छु सर्वप्रथमसम्म डक्टर राखेको छु एउटा सर्वप्रथमसम्म डक्टर राखेर अस्ति साउनमा असारमा यो असोज महिनामा त 26 जनाको इलाज भएछ त त्यसमा चाहिँ मैले जेल जानुपर्छ भने ठिकै छ नि होइन एउटा पशुमा डक्टर राख्दाखेरि जनताको पशुको स्वास्थ्य ठिक गर्दाखेरि जेल जानुपर्छ त्यसले सरकारले के भन्छ भन्ने कुरा होइन के हाम्रो आवश्यकता हो भन्ने कुरा हो र संविधानले पनि हामीलाई के भन्दाखेरि चाहिँ स्थानीय तहले आफूले पाएको अधिकारहरू एक्सर्साइज गर्नु सकेनन् भने के हुन्छ भने यिनीहरूलाई दिएको अधिकार बढ्दा भएछ भनेर कतिपय अधिकारहरू संसारमा संहिता पनि फेल भएर फेरि चाहिँ नि ब्याक भएको पनि 2-3 देशहरूमा चाहिँ हिस्ट्री छ त्यसले त हामीले पाएको अधिकारहरू हामीले एक्सर्साइज गर्नुपर्छ म यो कुरा सन्दर्भवश मात्र मैले पर्दैछ आदित्य दिदीलाई भनेको तर हामीले गर्नुपर्ने कुराहरूमा चाहिँ कसले के भन्छ भनेर हामी बसिराख्दैनौँ हामीसँग धेरै पैसा भयो भने हामीले पर्यटन गरौँला हामीसँग थोरै छैन एउटा ठाउँमा पर्यटन विकास गर्नुपर्छ यहाँले गरे जस्तै एउटा चाहिँ सबैमा एउटा जागरुकता आए र हामीले गर्नुपर्छ भन्ने सोच आए नेपाल विकास हुन कति पनि समय लाग्दैन थियो मेरो साहब यहाँको कार्यलाई हामीले प्रशंसा गर्नैपर्छ अब अलिकति एउटा यहाँहरूको नगरपालिकाभित्र रहेको अब केन्द्र रामपुर बजारलाई अलिकति जोडेर हेरौँ रामपुर बजार एउटा राम्रो व्यापारिक हब बन्न सक्ने एउटा ठाउँ पनि हो किनभने यहाँहरू धेरैतिरको एउटा सेन्टरमा हुनुहुन्छ यहाँले भने जस्तै 3-4 जिल्लासँग त यहाँहरू सिमाना जोडिनु भएको छ त्यसमा पनि पहाडी जिल्लाहरूको लागि एउटा राम्रो व्यापारिक हब बन्न सक्ने एउटा ठाउँ पनि हो त्यसतर्फ आर्थिक विकासको लागि यहाँहरूले के योजनाहरू ल्याइराख्नु भएको छ नगरपालिकाको तर्फबाट त्यो बजारलाई व्यवस्थित गर्न अलिक विकास गर्नको लागि कस्ता सोच बनाइराख्नु भएको छ त्यो अघि पनि मैले भने कि आर्थिक विकासको लागि चाहिँ हाम्रो 5 चाहिँ मैले भनिसकेँ होइन तपाईँलाई मेरुदण्ड के अरे पिलर्सहरू छन् हामीले बनाएको त त्यसमा मुख्य कुरा चाहिँ के हो भनेदेखि बाहिरबाट मान्छे आउनुपर्छ र तिनले धेरै खर्च गर्नुपर्छ पहिलो कुरा उत्पादन धेरै हुनुपर्छ र ती उत्पादनहरूले चाहिँ विभिन्न ठाउँहरूमा मार्केट पाउनुपर्छ दोस्रो कुरा अब तेस्रो कुरा हाम्रोमा भइरहेको एक्सचेन्ज जुन छ त्यसलाई चाहिँ हामीले बढाउनुपर्छ मानवीय स्रोत साधनको चाहिँ विकास गर्नुपर्छ यो सबै कुराहरू गर्नको लागि हाम्रो 5 प्लानमा हामीले पर्याप्त मात्रामा त्यसका एक्टिभिटीहरू चाहिँ हामीले राखेको छौँ होइन र विकास भन्ने बित्तिकै म 4 कुरालाई हेर्छु मैले एउटा कुरा के हो भने मैले हामीले गर्न लागेको कुनै पनि कामले त्यसले गरिब र धनीको बिचको अन्तरलाई कम गरेर ल्याउँछ कि ल्याउँदैन भन्ने एउटा कुरा दोस्रो कुरा हामीले कुनै योजना गर्छौँ भने त्यसमा जनताहरूको सार्थक सहयोग र सहभागिता हुन्छ कि हुँदैन भन्ने कुरा हेर्छौँ तेस्रो कुरा हामीले गरेको विकास चाहिँ त्यो चाहिँ नि उनीहरूको क्षमताले क्यारिङ क्यापेसिटी भार बन्द क्षमता जनता तपाईँ बस पुऱ्याइदिनुहुन्छ कुनै ठाउँमा बस चढ्छ कि चढ्दैन मान्छेले अहिले महिना महिनामा गाडी त गइरहेको छ तर 600 रुपियाँतिर महिना महिनाको मान्छे चतरा बजार आउनुहुन्छ कि आउनुहुन्न भन्ने कुरा त्यसले हामीले गाडी पुऱ्याउने बित्तिकै हामीले यो सोच्नुपर्छ कि उसले 600 रुपियाँ तिर्न सक्ने उसको क्यारिङ क्यापेसिटीलाई चाहिँ इन्क्रिज गर्नुपऱ्यो र चौथो कुरा भनेको चाहिँ के भन्दाखेरि चाहिँ पुस्ता हस्तान्तरण आज मैले विकासको सोपान खाने पिउने त्यसलाई चाहिँ इन्जोय गर्ने र मेरो छोरा नाति पुस्तालाई पनि त्यो कुरा राखिदिने र त्यसलाई वातावरणीय विकासको रूपमा हामीले अगाडि बढाउने यो 4 सन्तुलित विकासको अवधारणा अनुसार चाहिँ विकासलाई अगाडि बढाउने हो त्यो भएको हुनाले गर्दाखेरि चाहिँ अहिले त्यसलाई चाहिँ नाका विभिन्न ठाउँमा नाका बनाउने होइन हामीले प्रदेश नम्बर 1 6 प्राथमिकता प्राप्त योजनाहरूमध्ये एउटा चाहिँ किमाथामकाको सडक जुन चाहिँ 84 किलोमिटर चाहिँ हाम्रो त्यहाँ कोसीबाट पर्छ त्यसलाई चाहिँ हामीले पार्न सफल भएको छ त्यसमा यो वर्ष चाहिँ 26 किलोमिटरको लागि चाहिँ अब टेन्डर पनि भएको छ होइन त्यो त्यसले गर्दा त्यो अन्तर्राष्ट्रिय चिनसँग जोडिने महेन्द्र यो मदन भण्डारी राजमार्ग अगाडि बढाउने प्रत्येक वडामा चाहिँ एउटा रिङ रोडहरू बनाउने र हामीले चाहिँ विकास चाहिँ समावेशी विकास हुने के भने हामीले रोड बनाउँछौँ भनेदेखि के हेर्नु पऱ्यो भन्दाखेरि चाहिँ त्यो रोडबाट लिङ्केज भएर चाहिँ त्यहाँ उत्पादन भएको चिज मार्केटमा आउँछ अथवा त्यहाँ भएको गर्भवती महिलाहरू हस्पिटलमा आउँछन् कि त्यहाँ पढ्नु नपाएको बच्चाहरू स्कुल जान्छन् हो त्यसको आधारमा चाहिँ हामीले चाहिँ भौतिक पूर्वाधार विकासलाई सामाजिक आँखाले हेरेर चाहिँ हामीले त्यसलाई चाहिँ बनाउनुपर्छ त्यो गऱ्यो भनेदेखि विकास चाहिँ छिटो हुन्छ म तपाईँलाई बताउन चाहन्छु कि युरोपको विकास चाहिँ तपाईँलाई चाहिँ 1600 पुरानो उहाँहरूको इच्छा छ अमेरिका चाहिँ 1779 स्वतन्त्र भएको 100 चाहिँ उसले युरोपको 600 भएको विकास उसले भेट दियो 100 मान्छेलाई लाग्थ्यो कि 100 विकास हुन्छ
त्यसले गर्दा म त बुढो भइसक्छु, मेरो हड्डी जान खिन्छ, म किन विकासमा लाग जे छ त्यसैमा इन्जोय गर्छु भन्ने मान्छेलाई सोचाइ हुन्थ्यो। तर हामीले पछिल्लो अवस्थामा देख्यौँ होइन, चिन तपाईँलाई चाहिँ थाइल्यान्डहरू 50 वर्षमा विकास गरेर 1947 चिन चाहिँ स्वतन्त्र भएको, अहिले आज यसो होइन संसारको चाहिँ पहिलो इकोनोमी राष्ट्र हो। त्यसले गर्दा 50 वर्षमा नि विकास हुने, अहिले चाहिँ मलेसिया सिङ्गापुर थाइल्यान्डहरू जस्ता देशहरू चाहिँ 20 वर्षमा आएर गरे, कति देशहरू 5 वर्षमा गरे। त्यसले गर्दाखेरि राजनीतिक इच्छा शक्ति भयो, करप्सन मिनिमाइज भयो भनेदेखि तपाईँलाई चाहिँ विकास हाम्रै पालामा, हाम्रो पाला होइन मेरै पालामा, अहिलेकै पालामा हामी विकास गर्न सक्छौँ। त्यसले गर्दा त्यो हामी चाहिँ एउटा चेन्ज एजेन्टको रूपमा काम गर्न सक्यो भनेदेखि चाहिँ बेलुका नगरपालिका यो चाहिँ प्रदेश नम्बर 1 मात्र होइन, नेपालको नमुना नगरपालिका बन्न सक्छ। किनभने र त्यसलाई बनाउनु नै पर्छ, किनभने त्यो चाहिँ यस्तो ठाउँमा छ कि त्यो एउटा विकासको ब्याड त्यहाँ बनाउने र त्यो ब्याडबाट उम्रेको बिउलाई चाहिँ विभिन्न ठाउँमा लाने। किनभने हाम्रो नगरपालिकाले चाहिँ बारा क्षेत्र नगरपालिका, धनकुटा यतातिर, छिन्ताङ उतातिर, के भन्छ हतुवागढी, मजुवागढी, अब उतातिर के अरे कोसी सप्तकोशी, कतिवटा 8-9 वटा त पालिकालाई छुन्छ। त्यसले गर्दा यहाँनिर चाहिँ एउटा कुनै काम गऱ्यो भने त्यसको वेभ इफेक्ट हुन्छ। त्यो हिसाबले हामीले कहिले कहिले के हुन्छ काम कस्तो ठाउँमा गर्ने भन्ने कुराले पनि हामीलाई चाहिँ अप्ठ्यारो पारेर आउँछ। पक्कै पनि एउटा विकासको लागि एउटा कुरा मात्रै रहँदैन, जोडिँदैन। विकास भन्ने बित्तिकै एउटा चिजको मात्र विकासले समग्र विकास हुन सक्दैन, पक्कै यो पनि हो। अब बेलुका नगरपालिकाको भौतिक पूर्वाधार निर्माणको विषय अलिकति कुरा गरौँ। हामी कार्यक्रमको एकदम अन्तिममा आइपुगेका छौँ र यहाँसँग म अलिकति छोटोमै अब एन्सरको अपेक्षा पनि गरिरहेको छु। कुनै बेला यहाँको चुनाव, स्थानीय निकायको स्थानीय तहको चुनाव हुने क्रममा नेकपाका अध्यक्ष, तत्कालीन नेकपा माओवादीका अध्यक्ष, अहिले नेकपाको अध्यक्ष रहनुभएका पुष्पकमल दाहाल प्रचण्डले आएर त्यहाँ तपाईँहरूको चुनावी सभामा 1 नम्बर प्रदेशको राजधानी यहाँ बनाउने भनेर एउटा घोषणा पनि गर्नुभएको थियो। उहाँले चाहिँ त्यतिखेर बोल्नुभएको थियो, उहाँ जस्तो एउटा राष्ट्रिय नेताले त्यसो बोल्दै गर्दाखेरि एकचोटि 1 नम्बर प्रदेशको ध्यान यहाँहरूको नगरपालिकातर्फ पनि केन्द्रित भएको थियो। अहिले पछिल्लो समयमा त्यो विषय, त्यो आवाजहरू त्यसै हराएर गइरहेको छ। यहाँहरूको एउटा सक्रिय आवाज उठाउने कुराको कमी भएको हो कि एउटा, अनि सँगै यहाँहरूलाई मैले अलिकति जोड्न खोजेँ कि त यहाँ भौतिक पूर्वाधारहरू चाहिँ पर्याप्त मात्रामा निर्माण गर्न बेलुका नगरपालिका असमर्थ भएर पो यो हराइरहेको हो कि? अब यस्तो विकासलाई त कसरी कसले हेर्छ त्यो थाहा छैन, तर म चाहिँ हेर्छु सेटिस्फ्याक्सनको आधारमा। विकास भनेको अनुहारमा कान्ति र मनमा शान्ति हुनुपर्छ मान्छेको, पहिलो विकास नाप्ने कुरा त्यो। त्यसले गर्दा भौतिक पूर्वाधारको धेरै विराटनगरमा होला, तर विराटनगरका मान्छे कति खुसी छन् भन्ने कुरा चाहिँ मान्छेले देख्दैनन्, भवन देखेर खुसी देख्न सक्दैन। त्यसले गर्दा भवन धेरै, पूर्वाधार धेरै भएर धेरै विकास हुन्छ भन्ने कुराको मान्यता राख्दैन फर्स्ट। दोस्रो चाहिँ के हो भने हामीले जे कुराको सम्भावना छ नि हो त्यो कुरातिर लाग्नुपर्छ। हामीसँग फर्टाइल ल्यान्ड छ, हामीसँग एग्रिकल्चरको सम्भावना छ, त सम्भावना एग्रिकल्चरको छ मैले अर्को थोक गर्दै हिँड्नु त मिल्दैन। त्यसले गर्दा के भने सम्भावनाको आधारमा विकास एउटा हो त्यो हामीले गर्नुपर्ने कुरा। त्यसले गर्दाखेरि यसको आवाजहरू उठाएर पनि त्यो केही हुनेवाला छैन कि। त्यसले गर्दा तपाईँले पनि त इन्टरभ्यूमै गर्नुपर्छ भन्नुभएको थियो, कसले के गर्नुपर्छ, आवाज उठाउनु मात्रै ठुलो कुरा होइन तर कति सत्य आवाज उठाउनु भयो भन्ने कुरा ठुलो कुरा एउटा। र दोस्रो कुरा के हो भने पूर्वाधार विकास मात्रै होइन, विकास बाँड्ने मात्रै होइन, पालिका भनेको त्यो सरकार हो भने त्यसले चाहिँ सुख दुःख पनि बाँड्नुपर्छ। र त्यो सुख दुःख बाँड्ने कुरामा चाहिँ म अहिले तपाईँलाई ग्यारेन्टी गरेर भन्छु, म खुसी छु म, किनभने बेलुका नगरपालिकामा आजको दिनमा के अरे कुनै पनि मान्छे भोकै सुत्दैन। मैले चुनावमा भनेको थिएँ म कसैलाई पनि भोकै सुत्नु दिन्न, आज कुनै घरमा गएर तपाईँले आज खान नपाएको मान्छे बेलुका नगरपालिका छ भन्नु चाहिँ म च्यालेन्ज हुन्छ, म राजीनामा गरिदिन्छु। किनभने हामीले तपाईँलाई चाहिँ नेपालको संविधानको धारा 36 खाद्य अधिकार छ मान्छेको, होइन हरेक मान्छेले खान पाउनुपर्छ। त जम्मा हामीसँग चाहिँ के अरे 80-90 घर चाहिँ खानै नपाउने रहेछ। महिनाको 15 किलो चामल लगेर 12 लाख रुपियाँ खर्च गर्दाखेरि सबै मान्छे खान्छन् भने तपाईँले कुनै कुनै मेयरहरूको चाहिँ चियापान खर्च देख्नुहुन्छ 12 लाख रुपियाँ। त्यसले यो के हो भने हाम्रो दृष्टिकोण विकासलाई हेर्ने बुझ्ने त्यसलाई चाहिँ दृष्टिकोण सपोर्ट अन द सपोर्ट भन्छ कि। हाम्रो चाहिँ जहाँ अभर त्यहाँ नगर भन्ने हाम्रो एउटा थ्योरी छ, त्यो हामी के अरे डु नट लेट सपोर्ट अन द स्पोर्ट। तपाईँलाई आज तपाईँको घरमा आग लाग्यो भयो, 4 दिनपछि तपाईँ चामल बोकेर जानुहुन्छ, पुलिसको सर्जिमिङ लिएर जानुहुन्छ, अनि 3 दिनसम्म उसले पाएको दुःख, उसको श्रीमती नानीहरूले, उसको डिग्निटीमाथि चाहिँ भएको, उसको आत्मसम्मानमाथि भएको चोट, उसको साडी चोलोहरू डढेको होला, नाङ्गै बस्नु परेको अथवा उसले लाज खेप्नु परेको भन्ने कुरा ठुलो कुरा।
त्यसले गर्दा कति छिटो तपाईँले त्यो मान्छेलाई चाहिँ सेवा दिनुहुन्छ भन्ने कुरा चाहिँ त्यो होइन. त्यसले गर्दाखेरि भौतिक पूर्वाधारको हिसाबमा तपाईँ भन्नुहुन्छ भने यसको मतलब यो नगर्ने भने होइन. अहिले बेलुका नगरपालिका तपाईँ जानुहोस् यसपालिको कन्टिन्यू रेगुलर वर्षमा पनि आज महिना महिनामा गाडी जान्छ. भोजपुरको मान्छेहरू अहिले बेलुका नगरपालिकाबाट हिँड्छन् यो थाहा छ कि छैन मान्छेलाई. खोटाङको मान्छे बेलुका नगरपालिकाबाट हिँड्छन्. प्रत्येक वार्डमा एउटा रिङ रोड छ. प्रत्येक घरमा एउटा धारा बनाउने कुरामा 1145 घरमा पोहोर साल अहिले 4500 घरमा यसपालि धारा जोड्छ. प्रत्येक घरमा हाम्रो बिजुली हुन्छ. योपल्ट 14.5 करोड रुपियाँमा चाहिँ हाम्रो चाहिँ 6 र 7 बाँकी थियो त्यो वार्डको लागि चाहिँ ठेक्का लागेको छ होइन. प्रत्येक घरको बच्चा स्कुल जानुपर्छ. र के भन्दाखेरि चाहिँ हामीले पूर्वाधारको विकासलाई जन र मान्छेहरूले चाहिँ कमाउनुपर्छ होइन. कमाउनुको लागि चाहिँ उसले छानेको सिपमा चाहिँ उसले चाहिँ काम गर्न पाउनुपर्छ. आज कुनै मान्छेले भन्छ भने म डाटामा कुरा गर्न चाहन्छु किनभने अब विकास भनेको यति भयो त्यो भनेर गफ गरेर हुँदैन क्या. पोहोर कतिजना मान्छे खान पाउने थिए अहिले कतिजना मान्छे खान पाउने छन् म लाइन लगाएर अगाडि बढाउँछु. यतिजना मान्छे सिप छ अनि यतिवटा फर्म छ त्यो फर्ममा यतिजना मान्छेहरू काम गर्छन्. आज हामीले चाहिँ 100 हेक्टर जग्गामा खेती गरेको छौँ. आज विदेश किन जानु पर्यो मान्छेलाई. म नेपाली नेताहरू कहिले कहिले भन्नुहुन्छ चाइनिज मान्छे पठाइदिउँ उद्योगपतिहरू त पठाइदिउँ. म नेपाली सिपमा विश्वास गर्छु नेपाली श्रममा विश्वास गर्छु होइन. किन हामीलाई विदेशीहरू चाहियो. नेपाली श्रम पनि छ. अहिलेसम्म हामी नेपाली दुःख पायो किन. श्रम पलायन भएको छ होइन. हाम्रो चाहिँ जनशक्ति पलायन भएको छ. हाम्रो बुद्धि भएको मान्छे पलायन भएको छ. बुद्धि बाहिर गएको पैसा बाहिर गएको श्रम बाहिर गएकोले हामी दुःख पायो होइन. त त्यो हिसाबले चाहिँ अहिले हामीले काम गर्न चाहन्छौँ. र पूर्वाधार भन्ने कुरा त हेर्नुहोस् जब मान्छेले चाहिँ सामाजिक विकासको तह चाहिँ माथि उठ्छ त्यो पूर्वाधार भनेको आफै विकास गराउने चिज हो. पक्कै पनि यहाँहरूले गर्नुभएको काम जनताको एउटा हितमा नै छ र अझै यो हुँदै जाओस् हामी यही यहाँसँग एउटा शुभकामना पनि दिन चाहन्छौँ. हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ स्टुडियोसम्म आइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद. एरिना टेलिभिजनले अब हाम्रो एउटा बेलुका नगरपालिका जहाँ उत्पादनमा हाम्रो साथ बस्दिनुमा खाली हात भनेर काम गरिरहेका पोहोरखी जनताहरूको तर्फबाट मैले बेलुका नगरपालिका भएका केही होइन हाम्रो धेरै कामहरू भएको छ. यो तपाईँले दुई दिन इन्टरभ्यू लिँदा पनि सक्दैन रहेछ किनभने हामी समीक्षा नै 3 दिन बस्दा पनि हामीले गरेको कामहरू चाहिँ सकेको थिएनौँ. र त्यो चाहिँ एउटा चाहिँ एक्सपोज गर्ने एउटा चाहिँ होइन धेरै जानकारीको लागि बाहिर प्रसारण गर्ने जुन सहयोग गरिदिनु भयो त्यसको लागि हाम्रो सबै बेलुकावासीको तर्फबाट एरिना टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु. आदरणीय दर्शकवृन्द, आज हामीले एरिना विशेषमा कुराकानी गऱ्यौँ उदयपुर जिल्ला अन्तर्गत रहेको बेलुका नगरपालिकाका नगर प्रमुख दुर्गा कुमार थापा स्वस्तिसँग. उहाँसँग हाम्रो यो बसाइमा बेलुका नगरपालिकाको विकासका चुनौती, सम्भावना र सम्भाव्यताको विषयमा छलफल गऱ्यौँ. हस्त अर्को अङ्कमा पुनः हामी विशिष्ट अतिथिका साथ उपस्थित हुने नै छौँ. त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्, हेर्दै गर्नुहोला एरिना टेलिभिजन. नमस्कार. I'm going to go to the next one.